Hemodialysis भनेको अहिले चाहिँ किडनी सँग सम्बन्धित नयाँ औषधि हो अब यसलाई चाहिँ हामीले मार्केटमा लन्च गर्दै छौं अब यो पनि एउटा चाहिँ ठूलो कार्य हुन्छ अब त्यही लगायत हामी स्वास्थ्य मन्त्रालय सँग एमओयु गरेर स्वास्थ्यमा हामीले चाहिँ दुई तीन चोटी पत्र पठाइसकेका छौं त्यो उहाँहरूसँग हामीले एमओयु गरेर उहाँहरूले चाहिँ नेपाल सरकारले वितरण गर्ने आखिर उहाँले पनि किन्नै पर्छ प्राइभेटबाट किन्नु र नेपाल सरकारको आफ्नै चाहिँ संस्थान भएको हुनाले उहाँले हामीलाई जिम्मेवारी दिनुभयो भने हामी यो संस्थालाई पनि देशलाई पनि हामी स्वास्थ्यमा एकदम अगाडि बढाउन सक्छौँ हामीले त्यही प्रयासमा छौँ अब म नयाँ नयाँ पनि आएको छु मैले पनि आफ्नो कार्यकालमा केही न केही योजना लिएर आएको छु र अब मेरो कार्यकालमा सबैभन्दा पहिला प्राथमिकता त अब गभर्मेन्टलाई नै गभर्मेन्टले निशुल्क पार्ने औषधिहरूलाई हामी मार्फत बनाउन म आग्रह गर्छु सिटामोलै खान नपाएको भन्ने गुनासो रिमोट एरियामा देखिने गर्दछ त्यसलाई हामी पूर्ति गर्नलाई हामी औषधि लिमिटेड एकदम सक्षम हुनेछ गभर्मेन्टको साथभन्दा पनि गभर्मेन्टले विश्वास गर्नु पर्यो र गभर्मेन्टको जुन चाहिँ हेल्थ सेक्टरको लागि अथवा औषधि किनेर बाँड्ने जो योजना छ त्यो योजनामा जो लगानी छुट्याउनु भएको छ रकम छुट्याउनु भएको छ त्यो मार्फत नै हामी मार्फत नै त्यो दियो र हामीलाई थोरै मात्रै दिने हो भने हामी गभर्मेन्टलाई नै त्यो औषधि बनाएर हामी उहाँले डिमान्ड अनुसार नै हामी सप्लाई दिन सक्छौँ अब गाउँतिर त अझ त सिटामोल भनेकै यही भन्छ प्यारासिटामोललाई नै भन्छ तर अब यो सहरी क्षेत्रहरूमा अब विभिन्न कारण मान्छेको टेक्नोलोजी पनि छ यो सोसल मिडियाको कारण सबैले गर्दाखेरि पनि अलिकति चाहिँ देख्ने बेला ब्रान्डिङ पनि राम्रो देखिनुपर्ने हुन्छ यसमा पनि हामी सोच्दैछौँ त्यो बेलामा धेरै कुराहरू छ सुरु सुरुमा स्थापना कालमा यसको चाहिँ विभिन्न डोनर एजेन्सीहरूले टेक्निकल सपोर्ट गरिराख्नु भएको थियो र त्यो बेलामा चाहिँ नेपालमा पहिलो औषधि लिमिटेड नेपालमा कम्पनी धेरै एकदम कम थिए र त्यसमा नेपाल औषधि लिमिटेड एकदम अग्रणी औषधि उत्पादन कम्पनीहरूमा पर्थ्यो र यसको चाहिँ डिमान्डहरूमा पनि त्यो बेलामा सिटामोल जीवनजल भन्ने एकदमै चाहिँ ख्यातिप्राप्त औषधिहरू उत्पादन गर्न यसले उत्पादन गरिराखेको थियो र अर्को कुरा त्यो बेला विश्व स्वास्थ्य सङ्गठनको जिएमटी मापदण्ड लागू भएको थिएन अहिले बिस्तारै त्यो लागु हुँदै गर्दाखेरि पुराना मेसिनहरू पुराना उपकरणहरू र पुराना कर्मचारीहरू लाई चाहिँ त्यो टेक्नोलोजीसँग अलिकति ट्रेनिङहरूको अभावले गर्दाखेरि अहिले चाहिँ केही अप्ठ्यारो परिरहेछ अब यसको चाहिँ हामीले यो जिएमपी मापदण्ड अनुसार नै हामीले सबै कम्पनीहरू अन्य सबै टेक्निकल कुराहरूलाई सँगसँगै लगेर अहिले उत्पादन अगाडि बढाउन खोजिरहेछौँ हामीले यसको सम्भव छ एकदमै के छ भने औषधिको चाहिँ डिमान्ड कुनै बेला कम हुने कुनै बेला बढी हुने त्यस्तो चाहिँ हुँदैन होइन अब यो कोभिड पछि अलिकति चाहिँ बढी उद्योगहरू सञ्चालन भइरहेछ नेपालमा हामीलाई एउटा थोरै अप्ठ्यारो के छ भने यो चाहिँ सिटामोल जीवनजलमा अलिकति उत्पादन अनुसारको मूल्य चाहिँ 10 वर्ष भइसक्यो यसको मूल्य निर्धारण गरेको यो स्वास्थ्य मन्त्रालयले गर्छ अनि त्यो चाहिँ अलिकति बढाउन पाइदियो र त्योसँग इन्डियन औषधिहरू र प्राइभेट कम्पनीहरूले उत्पादन गरेका औषधिसँग मूल्यको समायोजन गर्न पाइदियो भने हामीले चाहिँ यसलाई उत्पादन गरेर नाफामा आउन सक्छौँ र अन्य औषधिको सवालमा नेपाल सरकारले हालसालैको बजेटमा 98 वटा औषधिहरू निशुल्क वितरण गर्ने भन्ने योजना ल्याएको छ अब यो हामी उद्योग मन्त्रालय अन्तर्गत छौँ यो चाहिँ सम्बन्धित स्वास्थ्य हुनाले यसको चाहिँ स्वास्थ्य मन्त्रालयसँग बढी रिलेटेड हुन्छ त्यस कारणले स्वास्थ्यसँगै तालमेल गरेर र एमओयु गरेर पनि हामीले चाहिँ नेपाल सरकारले निशुल्क वितरण गर्ने औषधिहरू मात्रै यहाँबाट बनाउन पाइदियो भने यो संस्था धेरै माथि जान्छ पहिलाकै अवस्थामा फर्किन्छ यो किनभने हामीसँग इन्फ्रास्ट्रक्चरहरू उही हो अनि कम्पनी यहीँ छ भित्रै कम्पनी छ र स्टाफहरूको पनि त्यस्तो अब पुराना भइसकेको हुनाले हामीले त्यो जति बेला पनि टेक्निकल सपोर्ट जहाँबाट पनि लिन सक्छौँ र मेसिनहरूको केही मेसिन बाहेक अरू हामीसँग मेसिन उपकरणहरू सबै राम्रो छ त्यस कारणले हामी पुरानै अवस्थामा फर्किन सक्छौँ अब थोरै गभर्मेन्टको निगरानीमा भएको संस्था हुनाले यसको चाहिँ खरिद प्रक्रिया सरकारी हुन्छ तर कम्पिटिसन हामीले प्राइभेटसँग गर्नुपर्छ थोरै यसको तालमेल मिलाउनु पर्ने जरुरी देखिन्छ होइन सक्छ अवश्य नै सक्छ हामीसँग मेसिनहरू केही मेसिनहरू जस्तो डिस्टिल्ड वाटरहरू अहिले चाहिँ फोलिक एसिड बनाउँदैछौँ हामीले
अनि त्यस्तै चाहिँ हेमोडायलाइसिस भन्ने चाहिँ अहिले नयाँ उत्पादन सुरु गर्दै छम त्यसकारणले हामीसँग मेसिन उपकरणहरू एकदम राम्रो छ नेपालमा कुनै पनि कम्पनीसँग नभएको कम्पनी के रे मेसिन उपकरणहरू हामीसँग छ र यो चाहिँ जनताको विश्वास जित्ने ठाउँ अब स्वास्थ्य भनेको तपाईको स्वास्थ्य क्षेत्र र औषधि भनेको जनताको प्रत्यक्ष स्वास्थ्यसँग सम्बन्धित उत्पादन भएकोले यसलाई चाहिँ हामी चाहिँ सरकारी तौरबाट उत्पादन गर्छौँ त्यसकारणले यसको क्वालिटी र विश्वसनीयता किनभने यो प्राइभेटसँग उत्पादन गर्दाखेरि प्राइभेटले चाहिँ फेरि अरू निकायले नियमन गर्नुपर्ने हुन्छ र क्वालिटी क्युए क्युसीको चाहिँ अलिकति सम्भावना त्यसमा चाहिँ विश्वसनीयता हाम्रो भन्दा उहाँहरूको अलिकति कम हुने गर्छ किनभने हामी गभर्मेन्टको अथोरिटी भए हुनाले हामीले चाहिँ त्यसलाई सहजै जनताको विश्वास जित्न सक्छौँ र पहिला चाहिँ सिटामोल जीवनजल लगायतका केही औषधिहरूले ख्यातिप्राप्त औषधि नै यहाँबाट उत्पादन भएको हुनाले हामीलाई सजिलो छ उत्पादन गर्न र हामी प्रतिस्पर्धामा आउन सक्छौँ होइन अब यो कस्तो भयो भने अब यो संस्थान चाहिँ अब केही कुरा त म बुझ्दैछु अब यो घाटामा कसरी गयो किन गयो भन्ने कुरा त अब भोलि आउँला अब त्योभन्दा पनि म आएको दुई चार दिन भए हुनाले मैले सबै कुरा बुझ्दैछु मेरो कार्ययोजना पनि सबै मैले मन्त्रालयलाई पेस गरिसकेको छु र यहाँ चाहिँ मैले हेर्दै जाँदाखेरि अलिकति इक्विपमेन्टहरू पुराना भएको र जिएमपी मापदण्ड अनुसार नमिलेको हुनाले अहिले हामीले चाहिँ त्यो सबै रिप्लेसमेन्ट गरिरहेछौँ र बिचमा चाहिँ विगतमा 64 सालदेखि 74 सालसम्म यो उत्पादन थप्पै भएको हुनाले त्यसलाई भर्खर रिभाइभ हुँदैछ यो त्यसकारणले अब चाहिँ हामी अहिले सबै तल कम्पनी पनि एकदम जिएमपी मापदण्ड अनुसार नै हामीले त्यो प्लान्ट निर्माण गरिरहेछौँ त्यसकारणले हामीसँग अहिले र मेटेरियल पनि टन्नै तपाईँको झन्डै 1.5 करोड बराबरको र मेटेरियल ल्याएर राखिरहेछौँ अब त्यो सकिने बित्तिकै हामीले चाहिँ उत्पादन धमाधम गरेर बजारमा पठाउँछौँ अब मलाई लाग्छ दुई चार दिनमा त्यो तल फ्लोरिङ अलिकति मापदण्ड अनुसार नै गर्नुपर्ने भए हुनाले हामीले त्यो निर्माण कार्य सम्पन्न भइसकेको छ अब वासिङ कार्य सुरु भइसकेपछि अब झन्डै 1 हप्ता लाग्ला अब बिचमा चाहिँ नेपाल सरकारले सिटामोलको मूल्य हामीले झन्डा झन्डै घाटामा उत्पादन गरिरहेको थियौँ सिटामोल त्यसको चाहिँ थोरै क्षतिपूर्ति सरकारले दिने भन्ने निर्णय गरेका हुनाले त्यो चाहिँ अर्थ मन्त्रालयमा फाइल छ अब यहाँ अहिले चाहिँ यो म आउनुभन्दा अगाडि नै 1 महिना पनि यहाँ खर्च रेगुलर खर्च धान्न नसक्ने अवस्था भएको हुनाले अहिले त्यो म्यानेज गर्नतिर हामी लाग्यौँ र अनि उत्पादन कार्य चाहिँ अगाडि बढायौँ भने हामीलाई चाहिँ एकदमै सहज हुन्छ किनभने र मेटेरियलहरू हामीसँग छँदैछ र यसको चाहिँ सिटामोल भन्ने ब्रान्ड त अहिले यति डिमान्ड छ कि सबैतिरबाट हामीलाई सिटामोल चाहियो भनेर चाहिँ एकदमै हाइली डिमान्ड भए हुनाले हामी त्यो उत्पादन गरेर त्यो सँगसँगै अरू पनि हामीले बजारमा पठाउँछौँ जस्तो हेमोडायलाइसिस भनेको अहिले चाहिँ किडनीसँग सम्बन्धित नयाँ औषधि हो अब यसलाई चाहिँ हामीले मार्केटमा लन्च गर्दैछौँ अब यो पनि एउटा चाहिँ ठुलो कार्य हुन्छ अब त्यही लगायत हामी स्वास्थ्य मन्त्रालयसँग एमओयु गरेर स्वास्थ्यमा हामीले चाहिँ 2-3 चोटि पत्र पठाइसकेका छौँ त्यो उहाँहरूसँग हामीले एमओयु गरेर उहाँहरूले चाहिँ नेपाल सरकारले वितरण गर्ने आखिर उहाँले पनि किन्नै पर्छ प्राइभेटबाट किन्नु र नेपाल सरकारको आफ्नै चाहिँ संस्थान भएको हुनाले उहाँले हामीलाई जिम्मेवारी दिनुभयो भने हामी यो संस्थालाई पनि देशलाई पनि हामी स्वास्थ्यमा एकदम अगाडि बढाउन सक्छौँ बेटर त के मानेमा हुन्छ भने अहिले चाहिँ हामी टेक्नोलोजीमा अगाडि बढिसकेका छौँ त्यो बेलाको मेसिन र अहिलेको मेसिनमा धेरै फरक छ त्यो बेला मेन्युअल भन्थ्यो अहिले अटोमेटिक मेसिन पनि आइसकेका हुनाले अब हामीले चाहिँ डिमान्ड अनुसार सप्लाई दिन सक्छौँ अब र मेटेरियलहरू पनि अहिले चाहिँ घर घरै पुर्याइदिने पनि व्यवस्था छ इन्डियाबाट पहिला तेस्रो मुलुकबाट हामीले आयात गर्नुपर्थ्यो अहिले त्यही र मेटेरियलहरू हामीले इन्डियाबाट जहाँबाट पनि नजिक घरै पुर्याइदिने व्यवस्था पनि उहाँहरूले गरिदिनु भएको छ अरू मेसिनहरू पनि केही मेसिन थप हामीले डोनर एजेन्सीबाट चाहिँ प्रोसेस गरेर केही मेसिनहरू नयाँ मेसिनहरू पनि जडान गरेका छौँ त्यस कारणले हामीलाई मेसिन र मेटेरियलको अहिले समस्या छैन थोरै चाहिँ यो संस्थानको आफ्नै आन्तरिक दैनिक कारोबार गर्ने थोरै चाहिँ जो गर्न पाइदियो भने
हामीले चाहिँ यसलाई अगाडि बढाउन सक्छौँ राम्रो हामीले त्यही प्रयासमा छौँ अब म नयाँ नयाँ पनि आएको छु मैले पनि आफ्नो कार्यकालमा केही न केही योजना लिएर आएको छु र अब मेरो कार्यकालमा सबैभन्दा पहिला प्राथमिकता त अब गभर्मेन्टलाई नै गभर्मेन्टले निःशुल्क पार्ने औषधिहरूलाई हामी मार्फत बनाउन म आग्रह गर्छु र उहाँहरूसँग एमओयु पनि गर्ने प्रयास गर्नेछु त्यो भएन भने पनि कम्तीमा पनि हामीले चाहिँ जी टु जी नगरपालिकाहरू अनि प्रदेश सरकार अनि अहिले सङ्घ संस्थाहरू स्वास्थ्यसँग सम्बन्धित सङ्घ संस्थाहरूसँग सबैसँग कोर्डिनेसन गरेर हामीले के गर्न सक्छौँ अहिले भएको चाहिँ हामीसँग र मेटेरियल र अहिले भएको चाहिँ इक्विपमेन्टहरूबाट वैकल्पिक उत्पादन गरेर पनि नाफामा आउन सकिन्छ भने त्यो पनि सोचिरहेछौँ हामी सकिन्छ अब अहिलेको युग भनेको अलिकति फरक भइसकेको छ अब पहिला एउटा डोजरे विकास भन्थ्यो नि त हामी गाउँ गाउँमा बाटो पुगेको थिएन पूर्वाधारहरूको निर्माण भएको थिएन एकैचोटि सरकारले त्यसलाई महत्त्व दिएर अहिले सबै ठाउँमा बाटो लगभग नेपालमा अधिकांश ठाउँमा चाहिँ बाटोको राम्रो सुविधा भइसकेको छ अब बाटोको स्तरोन्नतिको कुरा मात्रै हो होइन अब त्यसैलाई थोरै मोडालिटी चेन्ज गर्ने हो भने हामीले चाहिँ हेल्थ सेक्टरमा अहिले बङ्गलादेशको कुरा गर्नुहुन्छ भने हेल्थ सेक्टरको त्यो एजुकेसन हेल्थ एजुकेसनको हब नै छ अब त्यहाँबाट प्रोडक्सन भएको जो डक्टरहरू अथवा नर्सहरू प्रोडक्ट हुन्छ तिनीहरूले त्यही देशमा चाहिँ प्रोडक्ट गरेर त्यहाँको अहिले मेडिकल सेक्टर हेर्नुहुन्छ भने फार्मास्युटिकल कुराहरूमा त्यहाँ एकदम चाहिँ राम्रो उत्पादन भइरहेछ एसियामै राम्रो उसमा पुगेको छ त्यस कारणले हामीले थोरै गभर्मेन्टले पनि हामीलाई प्रायोरिटी दिनुपर्ने हुन्छ किनभने यो गभर्मेन्टकै संस्था हो अब उहाँले पनि आफ्नै संस्थान हुँदाहुँदै पनि प्राइभेटबाट किन्नु पनि आखिर किन्नु नै पर्छ बजेटमै घोषणा गर्नुभएको छ उहाँहरूले यस कारणले हामी पनि गभर्मेन्टकै कुनै पार्ट हुनाले हामीले आफैले उत्पादन गरेर गभर्मेन्ट मार्फत नै नेपाल सरकारबाट सम्पूर्ण चाहिँ रिमोट एरियामा जस्तै अहिले पनि औषधि खान नपाएर सिटामोलै खान नपाएको भन्ने गुनासो रिमोट एरियामा देखिने गर्दछ त्यसलाई हामी पूर्ति गर्नलाई हामी औषधि लिमिटेड एकदम सक्षम हुनेछ त्यो चाहिँ हामीले भन्न मिल्दैन किनभने हामी पनि गभर्मेन्टकै एउटा पार्ट हो होइन अब गभर्मेन्टको आफ्नो आफ्नो पोलिसी अब गभर्मेन्ट पनि नेपालमा स्थायी गभर्मेन्ट भएको अलिकति कमै सुनिन्छ त्यस कारणले गभर्मेन्टलाई नै दोष दिन चाहिँ मिल्दैन तर गभर्मेन्ट पनि हामी सँगसँगै जाने हुनाले अब यो देशको कुरा छ समृद्धिको कुरा छ यस कारणले गभर्मेन्टले नै हामीसँग जी टु जी एमओयु गरेर गभर्मेन्टले दिने सबै प्रायोरिटी जस मैले भन्न खोजे एउटा सानो चाहिँ 50 किलोमिटर अथवा 100 किलोमिटर रोड पिच गर्नुको साटो हामीलाई चाहिँ त्यही रकम दिइदिने हो भने त हामी देशभरि नै औषधि उत्पादन गरेर खुवाउन सक्छौँ तर त्यो बाटो त भोलि पनि त बनाउन सकिन्छ पर्सि पनि बनाउन सकिन्छ प्रायोरिटी के हो भन्नेमा चाहिँ गभर्मेन्ट लागिदिनु पऱ्यो र मेन कुरा चाहिँ अब हामी उद्योग मन्त्रालय अन्तर्गत छौँ यो उत्पादनसँग सम्बन्धित हुनाले तर हामी चाहिँ स्वास्थ्य मन्त्रालयसँग प्रत्यक्ष सम्बन्धित छौँ त्यस कारणले स्वास्थ्यसँग हामीले कोर्डिनेसन गरेर अगाडि बढ्न पाइदियो भने सबैभन्दा सजिलो हामीलाई हुन्थ्यो किनभने स्वास्थ्य भनेको औषधिसँग रिलेटेड मन्त्रालय भयो औषधि बाँड्नुपर्ने स्वास्थ्य मन्त्रालयले हामी उद्योग मन्त्रालय अन्तर्गत छौँ हामीले उत्पादन गरेको पनि हामीले चाहिँ एमओयु गरेर स्वास्थ्य मन्त्रालयसँग कोर्डिनेसन नगरिकन हामीले सरकारलाई दिन सक्ने अवस्था छैन गभर्मेन्टको साथभन्दा पनि गभर्मेन्टले विश्वास गर्नु पऱ्यो र गभर्मेन्टको जुन चाहिँ हेल्थ सेक्टरको लागि अथवा औषधि किनेर बाँड्ने जो योजना छ त्यो योजनामा जो लगानी छुट्याउनु भएको छ रकम छुट्याउनु भएको छ त्यो मार्फत नै हामी मार्फत नै त्यो दियो र हामीलाई थोरै मात्रै दिने हो भने हामी गभर्मेन्टलाई नै त्यो औषधि बनाएर हामी उहाँले डिमान्ड अनुसार नै हामी सप्लाई दिन सक्छौँ अब मैले चाहिँ यहाँ सोचेको अब यो अहिले भर्खर मैले यहाँ अनुगमन पनि गरेका छु अब यसमा मेसिन उपकरणहरू सबै चाहिँ छ तर यसले चाहिँ पुरै उत्पादन गर्न पाइराखेका छैन यसमा भएको अहिले उत्पादन जो गरिराख्नु भएको छ त्यो त ठिकै छ त्यसलाई हामीले ऱ्यापिडली जान्छौँ थोरै चाहिँ आर्थिक अभाव नै छ अनि त्यो बाहेक हामीले त्यससँग सम्बन्धित वैकल्पिक उपायहरू जस्तो चाहिँ अहिले हामीले डिस्टिल्ड वाटर भनेर हामीले चाहिँ यहाँबाट गएको वाटर वीर हस्पिटलमा अरू ठाउँबाट ल्याउनु र यहाँबाट ल्याउनुको त्यो इरर देखाउँछ अरे क्या अरू ठाउँबाट ल्याउँदाखेरि हाम्रो त्यो गुणस्तर छ अनि त्यसैसँग सम्बन्धित जस्तो मिनरल वाटरको बोतल देख्नु भएको छ यो पनि हामीले चाहिँ वैकल्पिक जस्तो त्यहाँबाट डिस्टिल्ड वाटर उत्पादन भएपछि बाँकी रहेको जो पानी हुन्छ त्यो अहिले हामीले यहीँ त्यही पानी खाइरहेछौँ त्यसलाई नै हामीले चाहिँ पानीको बोतलिङ गरेर राम्रो ब्रान्डिङ गरेर त्यो पनि बेच्न सक्छौँ अथवा गभर्मेन्टले जो चाहिँ 98 औषधिहरू राखेको छ त्योसँग सम्बन्धित कम कस्टमा उत्पादन हुने यही र मेटेरियलले अथवा यही मेकानिजमले उत्पादन गर्ने सामानहरूलाई हामीले प्रमोट गर्नेछौँ र भोलिका दिनमा त्यही किसिमले वैकल्पिक उत्पादन
अर्को कुरा चाहिँ टेक्निकल समस्या अब पुराना स्टाफहरु पुराना भइसक्नु भएको छ उहाँले प्रविधि सँग त्यति चाहिँ पहिलाको प्रविधि र अहिलेको प्रविधि धेरै फरक भइसक्यो आउनाले उहाँलाई पनि ट्रेन गर्नुपर्ने जरुरी देखिरा छ अब केही कुराहरु यहाँ मेन्टेनेन्स गर्नु अब पहिला चाहिँ जस्तो औषधिहरुमा तल सबै कुलिङहरु जस्तो एसीहरु त्यो प्रविधिमा थोरै अझै पनि हामी पछाडी छौ अलिकति आर्थिक अभावको कारणले गर्दाखेरि त्यो सबै हामीले डोनर एजेन्सी र नेपाल सरकारलाई नै आग्रह गर्ने हो सुरुमा अनि त्यसपछि अहिले हामीले चाहिँ यो सबै यता भएको स्पेसहरु भाडामा दिइरा छौ त्यसले पनि हाम्रो चाहिँ अहिले धेरै आर्थिक लाई नै सहज पारिराख्या छ अब यही हुँदै गएर सरकारले थोरै हामीलाई चाहिँ आर्थिक अवस्थामा अलिकति चाहिँ पिकअप गर्दिने हो भने हामी सबै राम्रो गर्न सक्छौ हैन त्यो कस्तो रहेछ भने हाम्रो र अरुको गुणस्तर फरक होला मेसिन फरक होला तर हामीले बिरसिटलमा दिएको जो त्यो डिस्टिल वाटर छ त्यो पानी युज गरेर अरु लगत्तै अरुको पानी अरुबाट खरीद गरेको पानी युज गर्दाखेरि इरर देखायो भन्ने चाहिँ अस्ति हामीले कुरा गर्दाखेरि बिरसिटलमै त्यो कुरा भइराथ्यो या तपाईहरुको गुणस्तर यति राम्रो छ भन्ने किसिमले अब हामीले चाहिँ ठाउँ पनि नपाएको हो यो एक त अब उत्पादन नै यो संस्थान हो संस्थानले हामीले आफैले उत्पादन गर्दाखेरि प्राइभेटले त सस्तोमा पनि गर्न सक्छ उनीहरूको क्वालिटीको कुरा पनि त हो नि हामीले मेसिन ल्याउँदाखेरि एक करोडको ल्याउनु र अरूले ल्याउँदा पचास लाखको ल्याउँदाखेरि त फरक परिहाल्छ उत्पादनमा त्यस कारणले हामीले टेस्टिङ गरेर सबै जिएमसी मापदण्ड अनुसार ल्याब नै राम्रो बनाएका छौँ त्यस कारणले हाम्रो उत्पादन त अरूको उत्पादनमा विश्वसनीयताको पनि फरक पर्छ मेसिनहरू त धेरै छ ठुलो मेसिनहरू सात आठवटा मेसिन छ ठुलो मेसिन उत्पादन योग्य मेसिन तर हाते मेसिन र तपाईँको मेन्युअल मेसिन त धेरै छ यहाँ अब केही मेसिनहरू काम नलाग्ने पनि भइसकेको छ किनभने त्यो चाहिँ जिएमटी मापदण्ड अनुसार नै मान्दैन त्यो पुरानो मेसिन जो साई औषधि कालको जो पहिला राखेका मेसिनहरू छ त्यो मेसिन त्यत्तिकै छ हामीले बेच्न पनि पाइरहेको छैन त्यहाँबाट उत्पादन गर्न पनि पाउँदैन किनभने त्यो कस्तो रहेछ भने त्यसमा चाहिँ फलामले त्यो बनेको हुँदो रहेछ त्यसमा खिया लाग्दो रहेछ अब त्यो चाहिँ अहिले प्रोडक्सन गर्न दिँदैन जिएमटीले विश्व वर्ल्ड के अरे यो डब्लुएचओको कारणले हामीले त्यसबाट नगरेर त्यसलाई रिप्लेस गरिसकेका छौँ अधिकांश मेसिनहरूले नयाँ ल्याइसकेका छौँ अब समस्या भनेको खालि चाहिँ थोरै आर्थिक कारणले गर्दाखेरि अहिले हामी अल्मलिरहेछौँ त्यो पनि पुरा हुने हो भने त्यसपछि हामीलाई धेरै समस्या पर्दैन होइन औषधि सेक्टरमा चाहिँ थोरै मैले रिसर्च नै गरिरहेको छु होइन तर सबभन्दा पहिला त अहिले चाहिँ सिटामोल मात्रै बजारमा र जीवनजल मात्रै बजारमा ल्याउन सक्ने हो भने यसको नाम रहेकै सिटामोल र जीवनजलले हो कम्तीमा पनि त्यो बजारमा अहिले उपलब्ध भइदियो भने ल यो संस्थाले चाहिँ भोलिका दिनमा राम्रो गर्न सक्छ है भन्ने मान्छेमा पऱ्यो भने अनि हामीले चाहिँ वैकल्पिक उत्पादन गरेर पनि त्यसको खपत हुनसक्छ त्यो नै भइदिएन र अहिले सुरुमै हामीले नयाँ उत्पादन ल्यायौँ भने यसलाई त हामीले मार्केटिङ गर्नै टाइम लाग्छ नि त त्यो सुरुमा हामीले चाहिँ अहिले फोकसै मैले चाहिँ त्यहाँ र मेटेरियल हेर्दाखेरि तपाईँको झन्नै 1.5 करोडको र मेटेरियल सिटामोल र जीवनजलको मात्रै छ डिमान्ड पनि हाइली छ हिजो पनि म यहाँ बसिरहेको थिएँ तपाईँको पोखराबाट 2 नम्बर प्रदेशबाट आइराख्नु भएको थियो यहाँ हामीलाई सिटामोल र जीवनजलै चाहियो भने जीवनजलको अलिक कम छ सिटामोलको एकदमै हाई छ हामीले पुर्याउनै सक्दैनौँ र स्वास्थ्य मन्त्रालयमा पनि स्वास्थ्यसँग अस्ति अब मन्त्रीज्यूसँग मेरो भेट भएको छैन सचिवज्यूसँग कुरा गर्दाखेरि उहाँले पनि अलिकति तपाईँहरूले कतिसम्म हामीलाई प्रोडक्सन दिन सक्नुहुन्छ भनेर त्यसै चाहिँ हामीले एउटा एमओयु गर्न बाँकी छ तर इन्डाइरेक्ट कुरा चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालयसँग पनि पुगेको छ होइन मैले 2-4 ठाउँ भिजिट गरेँ यो म भइसकेपछि आज पनि मैले आफ्नो एरियामा भिजिट गरेका छौँ मेडिकल सपहरूमा उहाँलाई मैले सोद्धाखेरि किन चाहिँ यो सिटामोल तपाईँहरूले बेच्नुहुन्न भन्दाखेरि उहाँहरूको जवाब पनि त्यही छ एउटा त हामीले पाउँदै पाउँदैनौँ उहाँहरूले भनेअनुसार तपाईँहरू घाटामा हुनुहुन्छ अरे उत्पादन घाटामा छ त्यस कारणले हामीले चाहिँ पाउन सकेका छैनौँ भन्छन् अर्को कुरा तपाईँले भने जस्तो यो चाहिँ ब्रान्डिङको चाहिँ अलिकति यो देख्दाखेरि पुरानो ब्रान्डिङ हो यसले काम गर्दैन कि भन्ने चाहिँ मनस्थिति त्यस्तो छ र मैले चाहिँ भन्न खोजेको एउटा कुरा नेपाल सरकारमा यो भित्र रहेका तपाईँको 100 हस्पिटलहरू छन् भ्यालीमा मात्रै पनि अनि यो हस्पिटलमा काम गर्ने हजारौँ डक्टरहरू छन् उहाँले चाहिँ रिफरेन्स गर्दाखेरि चाहिँ कम्तीमा नेपाली उत्पादनलाई नै किनभने पहिला त यही मात्रै थियो नि त सिटामोल भनेकै यसैबाट सुरुवात भएको हो अहिले पनि त नेपालकै उत्पादन नेपालमै खपत गर्ने किसिमले उहाँहरूले पनि चाहिँ लेखिदिँदाखेरि रिफरेन्स गरिदिँदाखेरि सिटामोल नै लेखिदिँदो भयो भने त अब जनतामा पनि त्यो जनचेतना हुँदै जान्छ किनभने सिटामोल भने त यही हो भन्ने पर्छ र त्यो ब्रान्डिङको कुरा मैले पनि सोचिरहेको छु अब यो अहिले चाहिँ तुरुन्तै तत्काललाई हामीले ब्रान्डिङ चाहिँ अब बिचमा मार्केटमा अलिकति टेस्टिङको लागि पठाउनुपर्छ त्यो पनि मैले पनि सोचिरहेको छु त्यो चाहिँ गर्न नै पर्छ किनभने यो एक दुईजनाले त यो नक्कली हो कि भन्ने पनि भन्यो भन्दै थियो त्यहाँ किनभने त्यो पुरानो भयो
गुणस्तर त हाम्रो एकदमै राम्रो छ गुणस्तरमा त कम्प्रोमाइज नै छैन र अर्को कुरा रह्यो यो मार्केटिङ हामीले चाहिँ यो गभर्नमेन्टको निकाय भएनले यसलाई औषधिको मार्केटिङ चाहिँ हामीले गर्न सक्दैनौँ किनभने अब विभिन्न अरू कम्पनीहरू जस्तो इन्डियाबाट आउने एउटै कम्पनीले पनि एमआर यहाँ खटाएर राखेको हुन्छ उनीहरूले लाखौँ तलब दिएर लाखौँ चाहिँ त्योसँगै बिक्री गर्नेलाई पुरस्कारहरू अथवा अब उनीहरूले जे पनि दिइरहेको हुन्छ तर यो हाम्रो चाहिँ संस्थान आफैमा अहिलेसम्म घाटामा हुनाले यसलाई हामीले त्योतिर हामीले चाहिँ सोच्दा पनि सोच्दैनौँ र सक्दा पनि सक्दैनौँ अब एउटै कुरा हाम्रो के हो भने गभर्मेन्टले हामीलाई चाहिँ यो मूल्य समायोजन पनि गरिदिनुपर्छ किनभने इन्डियन औषधिको त्यही औषधिको महँगो मूल्य तिर्न पनि तयार छन् तिरि पनि रहेछन् र नेपाल सरकारले नेपाली नै उत्पादन फेरि यो संस्थान हो सरकारी नै संस्थान हो लाई नै प्रायोरिटी दिने गरी थोरै सहयोग गरिदिनु भयो भने हामी माथि आउँछौँ जस्तो नेपालमा त्यो बेलामा कोभिड आउँदा अथवा चाहिँ गाउँ गाउँमा झाडा पखाला यो बाढी आउँदा अथवा चाहिँ गर्मीको समयमा होइन जा अथवा चाहिँ हिउँदको समयमा यो चाहिँ औषधिको हाम्रो छिटामल र जीवनजलको अलिकति हाइली डिमान्ड हुने बेला हो अब मैले सबै कुरा गर्नुपर्दा अहिले त डिमान्ड एकदमै हाई छ र यसलाई चाहिँ सप्लाई गर्नलाई हामीसँग स्रोत साधन पनि भए मतलब र मेटेरियल र इक्विपमेन्टहरू सबै चिज छ तर थोरै चाहिँ अब कर्मचारीहरूलाई खुसी पार्न सकिएन र सन्तुष्ट बनाउन सकिएन भने अहिले हामीले दैनिक कारोबारमा थोरै फोकस गरिदिने हो भने हामीले चाहिँ जुन बेला नेपाललाई अप्ठ्यारो पर्छ देशलाई अप्ठ्यारो पर्ने बेलामा र देशले राज्यले फ्रीमा बाँड्ने औषधिहरूको चाहिँ लिस्ट दिने हो हामीलाई र उत्पादन गर्न अथोरिटी दिने हो भने हामीले चाहिँ त्यो पुरा गर्नलाई हामीसँग सबै चिज हाम्रो तयारी छ र खालि चाहिँ गभर्मेन्टले हामीलाई एमओयु गरेर अथोरिटी चाहिँ दिनुपर्ने हुन्छ क्यापासिटी एक्चुअली मलाई थाहा छैन अब अहिले नयाँ मेसिन भर्खर नयाँ मेसिन जडान भइरहेछ पुरानो चाहिँ मेन्युअल थियो हातले नै उत्पादन गर्नुपर्ने र अहिले अटोमेटिक मेसिन छ हामीले चाहिँ त्यो त्यसको लागि क्यापासिटीलाई नेपाललाई पुग्ने गरी हामीले ठुलै प्लान्ट राखेका छौँ तर अब मात्रै के हो भने हामीले सिटामोल उत्पादन गर्दाखेरि थोरै घाटा छ त्यस कारणले हामीले त्यसैलाई मात्रै फोकस गर्ने हो भने त हामीसँग अब स्रोत साधन पनि केही पनि छैन अब त्यो घाटाकै औषधि उत्पादन गर्ने हो भने त हामीले चाहिँ चल्न नै गाह्रो हुन्छ त्यस कारणले त्योसँग सम्बन्धित जसमा सिटामोल घाटामा छ सिटामोल लैजानेले जीवनजल पनि लैजाँदाखेरि थोरै मेकअप हुन्छ अथवा अरू उत्पादन हाम्रो यी सेनिटाइजर पनि राम्रो छ ग्लिसरिन छ अनि त्यो सँगसँगै मिलाएर जाने हो भने हामीले ब्यालेन्स गरिरहेछौँ अहिले अब चाहिँ डिमान्ड र सप्लाईको कुरा एकातिर छ र अर्को चाहिँ दैनिक खर्च धान्नलाई अलिकति मुस्किल हुनाले यो मात्रै अहिले हाम्रो समस्या अरू समस्यै छैन हामीले जति पनि उत्पादन गर्न सक्छौँ राज्यलाई पुग्ने गरी उत्पादन हामीले गर्न सक्छौँ तर त्यसको चाहिँ अथोरिटी चाहिँ नेपाल गभर्मेन्टले हामीलाई चाहिँ दिनुपर्ने हुन्छ र बाँकी त्यो त अब म भर्खरै आएको छु अब मैले चाहिँ आफ्नो प्लान चाहिँ भर्खर लागू गर्न खोज्दैछु मेरो प्लान चाहिँ अब अहिले सबभन्दा पहिला प्रायोरिटी चाहिँ गभर्मेन्टले नै निःशुल्क बाँड्ने औषधिहरूलाई यस संस्थाबाट उत्पादन गरी हामीले नेपाल सरकारलाई नै ह्यान्ड ओभर गर्ने हामीलाई पनि सजिलो हुन्छ गभर्मेन्टलाई पनि सजिलो हुन्छ त्यो कुरा किनभने एउटै निकायबाट गर्दाखेरि उहाँलाई पनि फाइदा हुन्छ हामीले पनि एउटै निकायलाई दिन पायौँ भने हामीलाई पनि सजिलो हुन्छ त्यस कारणले एमओयु गर्नुपर्ने हुन्छ अब त्यो बिस्तारै प्रक्रिया अगाडि बढ्ला अरू कुरामा हामी तयार नै छौँ।